आज चाहिँ म नेटवर्किङ रिलेटेड पोर्ट भनेको के नेट्वोर्ण नेट्वोर्ण ने ने हो भन्ने बारेमा चाहिँ आफूलाई थाहा भएको केही इन्फर्मेसनहरू चाहिँ दिन्छु यो भिडियोको माध्यमबाट नर्मल्ली पोर्ट भनेको चाहिँ दुइटा एन्ड पोइन्ट अथवा दुईवटा डिभाइस जुन चाहिँ नेटवर्कमा कनेक्ट छ होइन तिनीहरू बिचको कम्युनिकेसन माध्यम हो कम्युनिकेसन च्यानल हो हामीले डेली रूपमा कति धेरै साइटहरू कति धेरै सर्भिसेसहरू युज गरिरहन्छौँ इन्टरनेटमा होइन जस्तै गुगलहरू चलाइरह हुन्छौँ केही कुरा सर्च गर्नको लागि चाहिँ फेसबुकहरू युज गरिरह हुन्छौँ सोसियल्ली कनेक्ट हुनको लागि चाहिँ ट्विटरहरू इब्याङ्किङहरू एकदम धेरै कुराहरू युज गरिरह हुन्छौँ नि त डेली हामीले थाहा नपाई पनि थाहा नपाइकन पनि होइन तिनीहरूको चाहिँ सर्भरको कुनै आइपीको कुनै पोर्टमा चाहिँ हाम्रो ल्यापटपबाट चाहिँ कम्युनिकेसन भइरहेको हुन्छ कनेक्ट भइरहेको हुन्छ सो त्यो भनेर चाहिँ के हो त नि जस्तै हामीले चाहिँ जस्तै एक्जाम्पल डट कम भन्ने एउटा डोमेनले हामीले होइन डिफल्टमा चाहिँ एक्जाम्पल डट कम हान्दाखेरि चाहिँ यो पोर्ट एटीमा कनेक्ट भइरहेको हुन्छ हाम्रो ल्यापटपबाट सर्भरसम्म चाहिँ पोर्ट एट सर्भरको पोर्ट एट्टीमा कनेक्ट भएको हुन्छ भने हाम्रो ल्यापटपमा चाहिँ सर्टेन अब थाउजन्ड ट्वेन्टी फोरभन्दा ठुलो नम्बर चाहिँ सर्टेन कुनै पोर्ट नम्बरसम्म चाहिँ एसोसिएट भएको हुन्छ त्यसरी कम्युनिकेसन भएको हुन्छ अनि यदि यो छ भने चाहिँ पोर्ट एट्टी भन्छ एसडिटिपीएस छ भने चाहिँ पोर्ट फोर फोर थ्री हुन्छ अब त्यो त्योभन्दा चाहिँ सर्भिस भयो एसडिटिपी भनेर एउटा सर्भिस भयो होइन एसडिटिपिएस भनेको पनि सर्भिस भयो होइन अब पोर्ट एट्टी र फोर फोर थ्री बाइक अरू पोर्टमा पनि राख्न मिल्छ तर ब्राउजरले डिफल्टमा तपाईँले एक्जाम्पल लड्कामा हान्नुभयो भने चाहिँ पोर्ट एट्टीमा नै एट्टी नै हो भनेर बुझ्छ अब कहिले कहिले चाहिँ तपाईँहरूले चाहिँ कुनै साइड हान्नुभयो भने चाहिँ कहिले कहिले नभनौँ धेरै जस्तो बेलामा चाहिँ एचडिपिएसमा रिडाइरेक्ट गर्दा हुन्छ त्यो चाहिँ एचएसटिएस भन्नेले गरेको हो लेट्स नट टक म मच अबाउट द्याट होइन यति बुझ्नु कि एउटा कुनै आइपी हुन्छ सर्भरको होइन त्यो आइपीमा चाहिँ एकदमै धेरै पोर्टहरू हुन्छ अराउन्ड टुको पावर सिक्सटिन माइनस वान टोटल पोर्ट हुन्छ होइन त्यो पोर्टको चाहिँ कुनै त्यो पोर्ट मध्येमा चाहिँ कुनै एउटा पोर्ट नम्बरमा चाहिँ सर्भिस एसोसिएट भएको हुन्छ जस्तै यो एचडिपी वेबसाइट एसोसिएट भएको जस्तै होइन अरू डिफ्रेन्ट सर्भिसेसहरू हुनसक्छ अब यो वेबसाइट त हामीलाई चाहिँ इन्फर्मेसनहरू दिन्छ धेरै कुराहरू गर्न मिल्छ हामीले यति पढ्न मिल्छ होइन इनफ्याक्ट धेरै लिटरली धेरै कुराहरू हुनसक्छ अरूहरू पनि सर्भिसेसहरू हुन्छ इन्टरनेटमा लाइक हाम्रो कुनै एउटा रिमोट कम्प्युटर छ रिमोट डिभाइस छ त्यसलाई एक्सेस गर्नु पऱ्यो भने चाहिँ हामी मैले हामीले चाहिँ नर्मल्ली चाहिँ एसएसएसको थ्रुबाट एक्सेस गरिरहन्छौँ र एसएसएच चाहिँ पोर्ट ट्वेन्टी टूमा लिसन भएको हुन्छ डिफल्टमा चाहिँ त्यो पनि चेन्ज चाहिँ गर्न मिल्छ नमिल्ने होइन तर डिफल्टमा चाहिँ पोर्ट ट्वेन्टी टूमा लिसन भएको हुन्छ सो अझै यसलाई राम्रो तरिकाले चाहिँ इलुस्ट्रेट गर्नको लागि चाहिँ हामीसँग टिसिपी डम्प भन्ने छ जसले चाहिँ प्याकेट क्याप्चर गर्छ होइन माइनस आई इन्टरफेस भन्ने भयो एएनजिरो सो यो इन्टरफेसमा चाहिँ प्याकेट क्याप्चर गरौँ होइन अब मेरो ल्यापटपबाट चाहिँ गएको प्याकेट अनि मेरो ल्यापटपमा आएको प्याकेटहरू चाहिँ देखिन्छ मैले यसलाई चाहिँ क्रस गरेँ क्रस गरेर चाहिँ अब यसमा हेरौँ है त जस्तै यसको आफ्नै फर्मेटहरू छ के के हो भनेर बुझ्नको लागि चाहिँ तर मैले चाहिँ एउटा एक्सप्लिसिटली आइपी भएको चाहिँ कुनै छ कि भनेर हेरिरहेको छु कतै छ यहाँ यसो गरौँ न यसलाई गरौँ सो एक्जाम्पल डट कम फेरि मैले खोलेँ होइन खोल्दाखेरि चाहिँ ओके यु क्यान okay? uh, सी यसमा होइन जस्तै यो लाइन हेर्दाखेरि चाहिँ uh, यो भनेको चाहिँ आइपी भयो होइन नाइन थ्री पोइन्ट वान एट फोर पोइन्ट टु वान सिक्स पोइन्ट थ्री फोर सो यो आइपीको uh, यो पोर्ट डिफलमा एचडिपी भनेको पोर्ट एट्टी मैले अघि भनिसकेँ होइन यो पोर्टबाट चाहिँ मेरो यो ल्यापटपको यो पोर्टमा कम्युनिकेसन भइरहेको छ so, क्या uh, सो बेसिकल्ली ट्राफिक फ्लो हुने भनेको नै यसरी नै हो कुनै एउटा हाम्रो एउटा कुनै पोर्ट नम्बर हुन्छ आइपिए एड्रेस हुन्छ होइन अनि अर्को कुनै आइपिए एड्रेस हुन्छ त्यसको कुनै पोर्ट नम्बर हुन्छ सो त्यसरी नै चाहिँ कम्युनिकेसन भइरहेको हुन्छ कुनै सर्भिस सर्भिससँग चाहिँ कनेक्ट गर्न ट्राई गरिरहेको छ भने चाहिँ अब हामीले जस्तै गुगल डट कम खोल्यौँ गुगल डट कम खोल्दाखेरि चाहिँ अब यु क्यान सी कि गुगल डट कम चाहिँ यो चाहिँ एचसिडिपिएस छ गुगल डट कम चाहिँ होइन इट मिन्स कि डिफल्टमा पोर्ट फोर फोर थ्रीमा रन भइरहेको छ वी क्यान भेरिफाई दिस यदि गुगल डट कम पोर्ट गुगल डट कमको पोर्ट फोर फोर थ्री चाहिँ ओपन छ कि नै भनेर त्यसको लागि पहिला चाहिँ हामीले आइपीमा कन्भर्ट गरौँ आइपीमा कन्भर्ट गर्दाखेरि चाहिँ डिफ्रेन्ट तरिकाहरू हुन हुनसक्छ कुनै आइपीको चाहिँ कुनै पोर्ट ओपन छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ हालको लागि चाहिँ एनसी युज गरौँ यसको चाहिँ पोर्ट फोर फोर थ्री होइन ओपन छ कि नै यु क्यान सी कि यसको पोर्ट फोर फोर थ्री ओपन छ पोर्ट एट्टी टाइगहरूमै पोर्ट एट्टी ओके पोर्ट एट्टी पनि ओपन छ लेट पोर्ट एट थाउजन्ड एट्टी एट थाउजन्ड एट्टी चाहिँ पोसिब्ली प्रोभाब्ली ओपन छैन एनसी नभइकन हामीसँग अरूहरू राम्रो पोर्ट स्क्यानरहरू छ जस्तै एन्डम्याप होइन एन्डम्याप माइनस पी गर्यो भने चाहिँ कुन पोर्ट हेर्ने भन्ने भयो होइन जस्तै एट्टी हेरौँ वान फोर टु पोइन्ट टु फाइभ जिरो पोइन्ट सिक्स सेभेन पोइन्ट टू थ्री एट यु क्यान सी पोर्ट एट्टी चाहिँ ओपन छ यही कुरालाई चाहिँ पोर्ट एट्टी एट्टी टु गरौँ है सो so, यसमा uh, मलाई अर्को सानो एउटा ट्रिक सेयर गर्न मन लाग्यो है अघि मैले चाहिँ पोर्ट एट्टी असाइन पोर्ट एट्टी राखेँ होइन पोर्ट एट्टी नभइकन चाहिँ अब मलाई चाहिँ पोर्ट एट्टी एट्टी टू चेक गर्नु पऱ्यो भने चाहिँ यसलाई के भन्छ जु एक्सपोनेन्सियल साइन होइन एट्टीलाई मेटाएर चाहिँ पोर्ट एट्टी एट्टी टू यसरी राख्न मिल्छ जस लास्ट कमान्डको चाहिँ यो स्ट्रिङलाई uh, चेन्ज गरेर यो स्ट्रिङले रिप्लेस गरिदिन्छ सी यो चाहिँ फिल्टर छ फिल्टर्ड मतलब ओपन हुन पनि सक्छ नहुन पनि सक्छ होइन जस डिफल्टमा चाहिँ थाहा पाउन चाहिँ सकिएन यत्तिकै ओके सु अरूहरू टेक्निकहरू हुनसक्छ अरूहरू पोर्ट स्क्यानरहरू पनि छ कुनै पोर्ट ओपन छ कि नै भनेर थाहा पाउनको लागि चाहिँ बेसिकल्ली तपाईँहरूले बुझ्नुभयो होला पोर्ट भनेको के हो भन्ने कुराहरू चाहिँ होइन जस सिम्पली नै कम्युनिकेसन च्यानल हो दुइटा एन्ड पोइन्ट बिचको अब अर्को एउटा सानो एक्जाम्पल मैले चाहिँ ओके टेस्ट भनेर राखौँ एन्ड देन लेट्स ब्रेक दिस आउट मैले चाहिँ यसमा चाहिँ एउटा फोल्डर बनाउँछु पोर्ट भनेर पोर्ट भन्ने फोल्डरभित्र गएँ अनि पाइथन माइनस सी अर आइडोन्ट नो पाइथन माइनस एम मोड्युल सिम्पल एचडिटिपी सर्भर मोड्युल हो कि समथिङ के हो एम भने जु पोर्ट एट्टी एट्टी टूमा लिसन गरेँ अब मेरो यो ल्यापटपको चाहिँ पोर्ट एट थाउजन्ड एट्टी टूमा चाहिँ पाइथनको सर्भर लिसन भइरहेको छ मैले भेरिफाई गर्न सक्छु एन्डम्याप माइनस पी हान्यो पोर्ट नम्बर कति हो एट थाउजन्ड एट्टी टू होइन आइपिएड्रेस कुन वान टू सेभेन पोइन्ट जिरो पोइन्ट जिरो पोइन्ट वान हो भनेर चाहिँ हो होइन वान टू सेभेन पोइन्ट जिरो पोइन्ट वान टू सेभेन पोइन्ट जिरो पोइन्ट जिरो पोइन्ट वान भनेर चाहिँ आफ्नो ल्यापटपको आइपीलाई पोइन्ट गराउँछ यु क्यान सेगी ओपन छ सो यसमा के आयो यसमा खै समथिङ के इरर एक्सेप्सन थ्रु गरिरहेको छ बट स्टिल चाहिँ अघि हामीले लिसन गरिरहेको थियौँ होइन यो चाहिँ ओपन भनेर देखाएको छ अब मैले यता गएर चाहिँ मैले अब अर्को चाहिँ मैले कुनै पनि सर्भिस लिसन गरिरहेको छैन मैले एट्टी एट्टी टूको साटोमा एट्टी एट्टी सेभेन राखौँ होइन यो त क्लोज छ किनकि अहिलेसम्म हामीले कुनै सर्भिस चाहिँ लिसन गरिरहेको थिएनौँ अब यता गएर चाहिँ सिम्पली नै एट्टी एट्टी टूको साटोमा एट्टी एट्टी सेभेन राखौँ एन्ड लेट्स ट्राई टु डु द सेम थिङ है एट्टी एट्टी सेभेन नाउ इट सेज कि इट इज ओपन मिनिङ चाहिँ अहिले डिटेक्ट गर्न सक्यो सक्सेसफुल्ली नै कुनै पोर्ट ओपन छ कि नाइ भनेर आई होप तपाईँहरूले केही थाहा पाउनु भयो होला सिम्पली नै अब यो आइपीको चाटोमा कुनै सर्भरको आइपी हुन्छ हामीले चाहिँ सर्भरहरूमा चाहिँ कुनै पोर्टहरू ओपन छ कि नै भनेर थाहा पाउनको लागि अनि चाहिँ नर्मली पोर्ट थाउजन्ड ट्वेन्टी फोरभन्दा तल चाहिँ एक्सेस गर्नु पऱ्यो त्यहाँ चाहिँ कुनै सर्भरहरू बाइन्ड गराउनु पऱ्यो होइन केही कुराहरू लिसन गराउनु पऱ्यो कुनै सर्भिस चाहिँ बाइन्ड गराउनु पऱ्यो भने चाहिँ हामीलाई चाहिँ रुट uh, एक्सिस चाहिन्छ रुट प्रिभिलेज चाहिन्छ चा, होइन थाउजन्ड ट्वेन्टी फोरभन्दा माथिकोहरूको लागि चाहिँ चाहिँदैन जस्तै अघि मैले uh, यहाँ चाहिँ रन गर्दाखेरि चाहिँ मैले सुडो हानेको थिइनँ होइन जस्तै मैले चाहिँ पोर्ट एट्टीमा ट्राई गरौँ होइन आई डोन्ट नो वाइ इट्स गिभिङ मि एक्सिस तर प्रोभाब्ली चाहिँ मलाई चाहिँ सुडो हान्नको लागि चाहिँ पासपोर्ट चाहिँदैन होला यो युजरको लागि चाहिँ जोस् यति बुझ्नु कि थाउजन्ड ट्वेन्टी फोरभन्दा तलको पोर्टहरूमा चाहिँ कुनै सर्भिसहरू लिसन गर्नको लागि चाहिँ रुट एक्सिस चाहिँ चाहिन्छ द्याट्स इट गाइड्स